पुँजी बजारमा देखिएका समस्या समाधानका विषयमा अर्थमन्त्रीको चासो। बजारमा देखिएको विकृति तत्काल सुधार गर्न नियामक निकायलाई निर्देशन। शेयर बजारमा भने निरन्तर ओह्रालो। एमसीसी संसदबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सरकारद्वारा धन्यवाद व्यक्त। एमसीसी अनुमोदन स्वीकार गर्दै सम्झौता कार्यान्वयनको दिशातर्फ गएको अमेरिकाको दबाव। र आगामी चैत्र 18 गतेदेखि काठमाडौँमा हिमालयन हाइड्रो एक्सपो हुने। एक्सपोमा राखिने स्टल मध्ये आधाभन्दा बढी विदेशी हुने। एमसीसी अनुमोदन भएकोमा इपानको स्वागत। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाई पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गर्नुभएको छ। बुधबार अर्थमन्त्री जनार्दन शर्माले नेपाल स्टक एक्सचेन्ज नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाएर पछिल्लो समय पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गर्नुभएको हो। पुँजी बजार सम्बन्धी छलफलमा बोल्दै अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएका समस्या समाधान गर्नको लागि नेप्से र बोर्डमा सक्षम नेतृत्व चयन गरिएको बताउनुभयो। उहाँले पछिल्लो समय शेयर बजारमा देखिएका समस्या समाधानका लागि पुँजी बजार नियमनकारी निकायका नेतृत्वको काम कारबाहीले देखिने भन्दै बजारमा देखिएको विकृति तत्काल सुधार गर्न पनि निर्देशन दिनुभयो। परिणाम के गरियो भने एउटा सक्षम योग्य नेतृत्व चयन गरियो र नियमनकारी संस्थाको नयाँ नेतृत्वले तपाईले भनेका सबैको उत्तर भोलि काम कारबाहीबाट व्यवहारबाट दिनेछ। अर्थमन्त्री शर्माले धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका सिइओलाई मोबाइल एपबाटै शेयर कारोबार हुने व्यवस्था मिलाउन निर्देशन दिनुका साथै पुँजी बजार नबुझिकन कारोबार गर्नेलाई शिक्षित गराउनु पर्नेमा समेत जोड दिनुभएको छ। छलफलमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले शेयर बजारमा देखिएका समस्या समाधान गर्नका लागि बोर्डले काम गरिरहेको दावी गर्नुभयो। उहाँले पुँजी बजार सुधारको लागि केही कानुनमा सुधार गर्नुपर्ने बताउनुभयो। अध्यक्ष हमालले अनलाइन प्रणालीमा सुधार गर्नुपर्ने देखिएकाले लागि परेको पनि जानकारी दिनुभयो। अर्को हाम्रो यो कारोबार टिएमएस प्रणालीको अघि मान्य मन्त्रीले भन्छन् भएको छ, यो टिएमएस प्रणालीमा हामी सुधार गर्नुपर्ने छ। त्यसमा अलरेडी हामी काम पनि गरिरहेका छौँ। यता नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीले पुँजी बजार सम्बन्धी ऐन समय सापेक्ष नभएको बताउनु भएको छ। उहाँले पुँजी बजार सुधारको लागि हाल भएका नीतिगत व्यवस्थाहरूलाई संशोधन गर्नुपर्ने आवश्यक रहेको औल्याउँदै बजारलाई प्रभावकारी बनाउनको लागि प्रविधिको अध्ययन गर्नुपर्ने समेत बताउनुभयो। हामीले म पनि त्यहाँ करिब 3 हप्ताको कार्यभार सुरु गरेको। त्यहाँ मैले गएर अध्ययन गर्दा छलफल गर्दाखेरि कसरी प्रभावकारी रूपमा हाम्रो मन्त्रालयको स्पिड, सरकारको स्पिडलाई चाहिँ कसरी एउटा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भनेर विभिन्न पक्षहरूसँग त्यो छलफल पनि मैले गरेँ। त्यो भएका प्रावधानहरूलाई अध्ययन गरेँ। त्यहाँ भएको जोडिएको प्रविधिको बारेमा पनि भित्र र बाहिरबाट अध्ययन गर्ने, बाहिरको विनाशहरूलाई पनि लिएर अध्ययन गर्ने काम मैले केही हदसम्म गरेँ। र मन्त्रीजीको वास्तवमा निर्देशन अनुसार नै हामीले चाहिँ पक्रेर अगाडि जाँदाखेरि यहाँ मैले पहिले नै केही नीतिगत सुधारहरू हाम्रो पुँजी बजार सम्बन्धी ऐन 2063 को छ, नियमहरू पनि समय सापेक्ष छैन, त्यहाँबाट नै हामीले सुरु गर्नुपर्छ।
छलफलमा अर्थ मन्त्रालयका राजस्व सचिव कृष्ण हरि पुष्करले पुँजी बजार आन्तरिक मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी देखाउनु पर्नेमा पनि जोड दिनुभयो। उहाँले अर्थ मन्त्रालयले नेप्से र धितोपत्र बोर्डको काम गर्ने प्रणालीलाई अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सहकार्य गर्ने काम अगाडि बढाएको जानकारी दिनुभयो। खालि डोमेस्टिक एफेयर्स भन्दा पनि इन्टरनेसनल एफेयर्सबाट पनि केही न केही कुराहरू लिङ्केज र प्रभावित पनि हुन्छ र हाम्रा कारोबारहरू इन्टरनेसनली र डोमेस्टिकली पनि कम्पेटेबल पनि हुनुपर्छ। त्यसको लागि पनि यो हाम्रा सेवनलाई वा नेप्सेका काम कारबाही र पद्धतिलाई पनि हामीले विभिन्न छिमेकी मुलुकहरूसँग र हाम्रा जस्तै पनि अरू पनि इन्टरनेसनल एजेन्सीहरूसँग पनि त्योसँग पनि एक खालको आबद्धता र इन्गेजमेन्ट गराउने कुरा पनि अगाडि बढिरहेको अवस्था छ। कार्यक्रममा पुँजी बजारलाई नियमनकारी निकायका दुवै प्रमुखले विद्यमान नीतिगत व्यवस्थामा सुधार गर्नुपर्ने जोड दिनुभएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2500 अङ्कमा झरेको छ। निरन्तर घट्ने क्रममा रहेको नेप्से परिसूचक बुधबार 63.54 अङ्कले घटे सँगै परिसूचक 25 अङ्कमा झरेको हो। सबै समूहको परिसूचक राताम्य हुँदा नेप्से 2.43% घटेर 2546.04 अङ्कमा झरेको छ। एक सातामै नेप्से परिसूचक करिब 190 अङ्कले घटेको छ। गत बुधबारबाट बजारमा घट्ने क्रमले निरन्तरता पाएको हो। गत बुधबार नेप्से परिसूचक घटेर 2720.43 अङ्कमा ओर्लिएको थियो। साताको 3 कारोबारको दिनमा भने नेप्से करिब 115 अङ्कले घटेको छ। साताको पहिलो दिन 7.73 अङ्कले घटेको नेप्से परिसूचक सोमबार 43.10 अङ्कले घटेर 2610.60 अङ्कमा झरेको हो। मङ्गलबार महाशिवरात्रिको अवसरमा सार्वजनिक बिदा भएको कारण बजार बन्द रहेको थियो। आज समग्र परिसूचक घट्दा वित्त, जलविद्युत, बीमा, विकास बैंक र उत्पादन तथा प्रशोधन समूहको परिसूचक 3% भन्दा धेरैले घटेको छ। लघुवित्त, अन्य र निर्जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा धेरैले नै घटेको छ। आज हिमालयन जनरल इन्सुरेन्सका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 8.26% घटेको छ। आज रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडमा शेयर धनीले भने 4% कमाएका छन्। कारोबार रकम भने आज सामान्य मात्रै घटेको छ। दिनभर 228 कम्पनीको 75,52,000 किता शेयर 3,62,11,00,000 रुपैयाँ बराबरमा कारोबार भएको छ। मङ्गलबार 78,34,000 किता शेयर 3,66,01,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। रुस र युक्रेन बीच युद्ध सुरु भएसँगै त्यसको असर सुन चाँदीको मूल्यमा पनि परेको छ। पछिल्लो समय सुनको मूल्य घटबढ भइरहे पनि 81 रुस र युक्रेन दुई देश बीच युद्ध सुरु भएसँगै सुन चाँदीको मूल्य उच्च रूपमा वृद्धि भएको हो। स्थानीय बजारमा गएको 4 दिनमै सुनको मूल्य प्रतितोला 2900 रुपैयाँले वृद्धि भएको छ। साताको पहिलो दिन प्रतितोला 96,600 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार प्रतितोला 79,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। रुस र युक्रेन बीच युद्ध सुरु भएसँगै गत बिहिबार सुनको मूल्य एकै दिन प्रतितोला 2500 रुपैयाँले बढेर 79,000 कायम भएको थियो। आज भने सुनको मूल्य प्रतितोला 79,500 रुपैयाँमा कारोबार भएको छ। मङ्गलबार छापावाला सुन प्रतितोला 97,600 रुपैयाँमा कारोबार भएको थियो। नेपालमा 2077 साउन महिनामा कोरोना महामारीको कारण पहिलो पटक सुनको मूल्य प्रतितोला 1 लाख रुपैयाँ नाघेर प्रतितोला 1,03,500 रुपैयाँसम्म पुगेको थियो। आज स्थानीय बजारमा तेजाबी सुन प्रतितोला 79,000 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि गएको 4 दिनमै प्रतितोला 80 रुपैयाँले बढेको छ। साताको पहिलो कारोबारको दिन आइतबार प्रतितोला 1,295 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रतितोला 1,375 रुपैयाँ कायम भएको छ। युक्रेनले नेटोसँग निकटता देखाएपछि रुसले युक्रेनमाथि आक्रमण गरेसँगै विश्व अर्थतन्त्रमा प्रभाव पर्न थालेको हो। युद्धको प्रभावले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 110 अमेरिकी डलर पुगेको छ। यो मूल्य 7 वर्षभन्दा बढी समय यताकै उच्च हो। सरकारले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी परियोजनालाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सम्बद्ध सबैलाई धन्यवाद व्यक्त गरेको छ।
फागुन 16 गते बसेको मन्त्री परिषद बैठकको निर्णय बुधबार सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फागुन 15 गते प्रतिनिधि सभाबाट एमसीसी अनुमोदनका लागि सहज वातावरण निर्माण गर्ने गठबन्धनमा आबद्ध राजनैतिक दलहरू, प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, सभामुख तथा सांसदहरूलाई सरकारले धन्यवाद दिएको जानकारी दिनुभयो। त्यसैगरी सहयोग र सद्भाव राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी व्यवसायीलाई पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको उहाँले उल्लेख गर्नुभयो। प्रवक्ता कार्कीले सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। त्यसैगरी देशको आर्थिक विकासमा सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको उहाँले जानकारी दिनुभयो। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई मिति 2078-11-15 गते प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरी सहयोग गर्नुहुने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलहरू, प्रतिनिधि सभाका सम्माननीय सभामुख र माननीय सदस्यहरू सबैलाई नेपाल सरकार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत एवं चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारको प्रतिबद्धता व्यक्त गर्ने, नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्ने। मन्त्री परिषदको बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। यसैगरी विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल, यमुना भट्टराई, शालिग्राम कोइराला, बलभद्र बास्तोला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। यस्तै राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय गरिएको पनि प्रवक्ता कार्कीले जानकारी दिनुभयो। साथै खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद अर्याललाई नियुक्त गरिएको समेत जानकारी दिनुभयो। बैठकले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्य पदमा बाणगङ्गा नगरपालिका वडा नम्बर 11 कपिलवस्तुका भूपेन्द्र प्रसाद अर्याललाई नियुक्त गर्ने, भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका मागहरूको बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने। मन्त्री परिषद बैठकले राजनीतिक पूर्वाग्रह, द्वन्द्व तथा आन्दोलनका कारण हटाइएका शिक्षकहरू तथा कर्मचारीका विषयमा जाँचबुझ गर्न गठित समितिको निष्कर्ष र राय सुझाव कार्यान्वयन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिएको छ। बैठकले रेडियोधर्मी उपयोग तथा नियमावली 2078 स्वीकृत गर्ने, पुल निर्माण डिजाइन र निर्माण सम्झौता दर विश्लेषणको नर्म्स स्वीकृत गर्ने र राष्ट्रिय राजमार्ग छेउमा पेट्रोल, डिजल तथा एलपी ग्यास फिलिङ स्टेसन स्थापना सम्बन्धी मापदण्ड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जारी गर्ने लगायतका विविध निर्णय समेत गरेको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कार्यालयले नेपालको सङ्घीय संसदबाट अनुमोदन भएको स्वीकार गर्दै अब कार्यान्वयनको दिशातिर गएको जनाएको छ। एमसीसीको कार्यालयले एक विज्ञप्ति जारी गर्दै आफू र नेपाल सरकार बीचको 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता नेपालको सङ्घीय संसदबाट अनुमोदन भएको स्वीकार गर्दै अब
कार्यान्वयनको दिशातिर गएको जनाएको हो। सरकारले गत फागुन 15 गते अनुमोदन भएको एमसीसी सम्झौतालाई आफूले स्वीकार गरेको जनाएको हो। सम्झौतालाई लिएर नेपालमा विवाद भएपछि सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो। एमसीसी सम्झौतालाई अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा सधैँ कायम राखेको पनि विज्ञप्तिमा उल्लेख छ। यस्तै सम्झौताको अनुमोदनले 5 वर्षीय कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशामा काम जारी राख्न बाटो खुल्ला गरेको जनाउँदै यसले बिजुलीको थप भरपर्दो आपूर्ति, कम यातायात लागत र नेपाली जनताका लागि थप रोजगारी सृजना गर्न मद्दत पुग्ने पनि जनाएको छ। नेपालमा अमेरिकाले संसदबाट व्याख्यात्मक घोषणा सहितको अनुमोदनलाई के गर्छ भनेर प्रश्न भइरहँदा यसअघि अमेरिकी राजदूतावास र मङ्गलबार राति एमसीसी मुख्यालयले अनुमोदनसँगै कार्यान्वयनको तीरतर्फ उन्मुख भएको प्रश्न पार्नु भएको थियो। आगामी चैत्र 18 गतेदेखि काठमाडौँमा हिमालयन हाइड्रो एक्सपोको तेस्रो संस्करण गरिने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रणालीको सहकार्यमा आगामी चैत्र 18 गतेदेखि 20 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा एक्सपो हुने भएको हो। इपानले जलविद्युत सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा विकसित पछिल्लो प्रविधिका बारेमा जानकारी गराउन नेपालमा जलविद्युत तथा ऊर्जा क्षेत्रमा थप ऊर्जा उत्पादन, बजारको प्रवर्धन, देशभित्र विद्युत खपत बढाउनका साथै विभिन्न मुलुकसँग जलविद्युत परियोजना विकास सम्बन्धमा छलफल गर्ने लक्ष्य लिएर एक्सपो गर्न लागेको बताएको छ। एक्सपोमा जलविद्युत प्रवर्धक, उत्पादक, लगानीकर्ता, सप्लायर्स, बैंक, बीमा, जलविद्युतमा नयाँ प्रविधि तथा निर्माण सामग्रीका सप्लायरसँग सम्बन्धित 100 भन्दा बढी स्टल राखिने इपानले जनाएको छ। एक्सपोमा राखिने स्टल मध्ये आधा भन्दा बढी विदेशी हुने इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँले एक्सपोमा 50,000 भन्दा बढी सर्वसाधारणले अवलोकन गर्ने पनि जानकारी दिनुभयो। हाइड्रो पावर सम्बन्धी सरोकार राख्नेहरूलाई एकै छानामुनि भेला पारी यस सम्बन्धी ज्ञान, सिप तथा प्रविधिको जानकारी दिन तथा विभिन्न मुलुकसँग हाइड्रो पावर परियोजना विकासका सम्बन्धमा छलफल गर्ने उद्देश्यले यो एक्सपोको आयोजना गर्न लागि हो। यसले नेपालमा ऊर्जा उत्पादनको वर्तमान अवस्थालाई थप तीव्रता दिन सहयोग गर्ने, सरकारले अघि सारेको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको राष्ट्रिय लक्ष्यमा महत्त्वपूर्ण योगदान दिने तथा जलविद्युत क्षेत्रको विकासमा बहुआयामी योगदान पुर्याउने विश्वास गरिएको छ। यसैले हिमालयन हाइड्रो एक्सपो 2022ले ऊर्जा क्षेत्रको विकासमा फरक महत्त्व र प्रभाव पार्ने अपेक्षा गरेका छौँ। 3 दिनसम्म सञ्चालन हुने यस एक्सपोमा 100 भन्दा बढी स्टल हुनेछन्। जलविद्युत प्रवर्धक, उत्पादक, इक्विपमेन्ट सप्लायर्स, टर्बाइन म्यानुफ्याक्चरर्स, लगानीकर्ता, ब्याङ्क, इन्स्योरेन्स लगायत जलविद्युतमा नयाँ प्रविधि र निर्माणसँग सम्बन्धित विविध स्टल एक्सपोमा रहनेछन्। यसमा झन्डै 50% विदेशी स्टल रहने अनुमान गरिएको छ। यस्तै इपानले प्रतिनिधि सभाको बैठकले अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना पारित गरेप्रति खुसी व्यक्त पनि गर्नुभएको छ। पत्रकारहरूको प्रश्नको जवाब दिँदै इपानका अध्यक्ष आचार्यले विद्युत प्रसारण लाइनको निर्माणले सबैभन्दा धेरै जलविद्युत क्षेत्रका लगानीकर्ता लाभान्वित हुने बताउनुभयो। उहाँले एमसीसी परियोजना समयमा नै निर्माण सम्पन्न भए ट्रान्समिसन लाइनको समस्या समाधान हुनुका साथै विद्युत व्यापारमा सहयोग पुग्ने पनि बताउनुभयो। हामीले अफिसियली स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले यसको स्वागतै गरेको छ र यो प्रसारण लाइन बुटवल गोरखपुरको नेपालको भाग र नेपालभित्रको ट्रान्समिसन लाइन इपानलाई नै सबभन्दा बढी आवश्यक हो। हाम्रै जलविद्युत आयोजनाहरूको विद्युत त्यसमा त्यो ट्रान्समिसन लाइनमा चाहिँ त्यसबाट प्रवाह हुने हो। सो यसमा चाहिँ सबभन्दा बढी लाभान्वित हुने नेपालको कुनै सङ्घ संस्था या क्षेत्र छ भने इपान या हाइड्रो पावर सेक्टर नै हो। सो यो चाहिँ अब यसमा राजनीतिक यसका विभिन्न आयामहरू छन् जुन हामी सबैले थाहा छ। हामी एज अ बिजनेसको कुरा गर्दा यो चाहिँ यो धेरै ठुलो यसले चाहिँ प्याराडाइम शिफ्ट गर्छ हाम्रो जुन ट्रान्समिसन प्रब्लम र भारतसँगको ट्रेडलाई पनि। सो यो हामी यसलाई जोरदार स्वागत गर्छौँ र यो चाहिँ चाँडै सम्पन्न होस् भन्नेमा हाम्रो आफ्नो योगदान कन्टिन्यू नै रहनेछ। यस पटकको एक्सपोमा ऊर्जासँग सम्बन्धित नयाँ प्रविधिका साथै पावर रोबोथन, हाइड्रोकन 2.0, ब्याटल रोबोट्स तथा हाइड्रो पावर लाइभ डेमोन्स्ट्रेसन आकर्षण बन्नेछ। यसका साथै एक्सपोमा आएका इच्छुक अवलोकनकर्तालाई हेलिकप्टर मार्फत हाइड्रो पावर आयोजनाहरूको भ्रमण समेत गराउने व्यवस्था गरेको इपान अध्यक्ष आचार्यले बताउनुभयो।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनको अध्यक्ष पदमा सुभाष नेउपानेले उम्मेदवारीको घोषणा गर्नुभएको छ। 2054 सालदेखि शैक्षिक क्षेत्रमा काम गर्दै आउनुभएका नेउपानेले बुधबार पत्रकार सम्मेलन गर्दै आगामी राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गर्नुभएको हो। उहाँले निजी विद्यालयको हक, हित र सम्वर्धन गर्न, कम्पनी अन्तर्गतको निजी स्वामित्वको संरक्षण गर्न, 21औं शताब्दीको समय सापेक्ष र सिपमूलक तथा जीवनोपयोगी शिक्षालाई प्राथमिकताका साथ अघि बढाउन आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। त्यस्तै उहाँले निजी र सामुदायिक विद्यालय बीचको विभेदकारी नीतिको अन्त्य गर्न, निजी विद्यालयमा देखिएका समस्या समाधान गर्न, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति तयार गर्न आफू लागि पर्ने बताउनुभयो। यस आसन्न महाधिवेशन नेसनल प्याप्सनको आसन्न महाधिवेशनमा मैले अध्यक्षको रूपमा आफूलाई उम्मेदवार घोषणा गरेको छु। निजी विद्यालयको हक हित संरक्षण, यसको सम्वर्धन गर्न, कम्पनी अन्तर्गतको निजी स्वामित्वको संरक्षण गर्न, 21औं शताब्दीको समय सापेक्ष सिपमूलक जीवनोपयोगी शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाउन, निजी विद्यालयको स्तर उन्नति र गुणस्तरीय शिक्षालाई महत्त्वका साथ अघि बढाउन, निजी र सामुदायिक विद्यालय बीचको फराकिलो तथा विभेदकारी नीतिको अन्त गर्न, वर्तमानमा देखिएका निजी विद्यालयका समस्या र शैक्षिक मुद्दाहरूलाई ठिक ढङ्गले तार्किक निष्कर्षमा पुर्याउन, शैक्षिक लगानीका लागि मैत्रीपूर्ण वातावरण सिर्जना गर्न। नेसनल प्याप्सनको राष्ट्रिय महाधिवेशन आगामी फागुन 22 र 23 गते बाँकेको नेपालगञ्जमा हुँदैछ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायमै राखेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी सहित अवरोध कायमै राखेको हो। पार्टीले कारबाही गरेका 14 जना सांसदहरूलाई सभामुखले कारबाहीको सूचना निकाल्नुपर्ने माग राख्दै एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। एमालेको अवरोधका बीच बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभयो। प्रतिनिधि सभाको आगामी बैठक फागुन 22 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यता कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले आगामी बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोगबारे छलफल हुने बताउनु भएको छ। बुधबार संसद भवनमा पत्रकारहरूसँगको कुराकानीमा मन्त्री बडुले जबरामाथिको महाअभियोग प्रस्तावले स्वाभाविक प्रक्रिया लिने बताउनुभयो। महाअभियोग सिफारिस समितिमा सबै दलको प्रतिनिधित्व हुने भएकाले अहिले समय लिइरहेको भन्दै उहाँले अर्को बैठकमा छलफल हुने बताउनुभयो। हाम्रो नियमावलीको व्यवस्था छ। प्रस्ताव दर्ता भइसकेपछि 7 दिनपछिको कुनै पनि बैठकमा सबैसित सल्लाह गरेर 11 जनाको समिति बन्छ। 11 जनाको छानबिन समिति तर सिफारिस समिति भन्छ, त्यो बन्छ र त्यसपछि प्रक्रिया अगाडि जान्छ। त्यहाँ प्रवेश हुन्छ, छलफल हुन्छ र त्यो छलफलपछि यो मुद्दा चल्न उपयुक्त देखिन्छ भने त्यो समितिलाई जिम्मा लगाइन्छ। त्यो समितिले त्यसको वस्तुगत आधारहरू समेत तयार गरेर पुनः संसदमा निर्णयार्थ ल्याउनका लागि 3 महिनाको समय पाउँछ। आउने उसमा अगाडि बढ्छ। अब यो सल्लाह भइरहेछ, किनभने सबै दलको प्रतिनिधित्व हुने भयो हुनाले सबैसित सल्लाह गर्नका लागि अहिले यो समय लिइरहेछौँ र आउने अधिवेशन, आउने अब सेसन बस्दैछ अबको बैठकमा यसबारे छलफल हुन्छ। सत्तारूढ गठबन्धनले फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग दर्ता गराएको थियो। गठबन्धन सम्बद्ध नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदले हस्ताक्षर गरेर महाअभियोग दर्ता गराएका हुन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुँजी बजारमा देखिएका समस्या समाधानका विषयमा अर्थमन्त्रीको चासो। बजारमा देखिएको विकृति तत्काल सुधार गर्न नियामक निकायलाई निर्देशन। शेयर बजारमा भने निरन्तर ओह्रालो।
एमसीसी संसदबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सरकारद्वारा धन्यवाद व्यक्त। एमसीसी अनुमोदन स्वीकार गर्दै सम्झौता कार्यान्वयनको दिशातर्फ गएको अमेरिकाको दबाव। र आगामी चैत्र 18 गतेदेखि काठमाडौँमा हिमालयन हाइड्रो एक्सपो हुने। एक्सपोमा राखिने स्टल मध्ये आधाभन्दा बढी विदेशी हुने। एमसीसी अनुमोदन भएकोमा इपानको स्वागत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।